गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेवो महेश्वर, गुरु र साक्षात् परम ब्रह्म, तस्मै श्री गुरुवे नमः। नमस्कार, मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु। म सुनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। त्यसै गरी आज हामीसँग अतिथि हुनुहुन्छ विन्डी हाउस स्कुलका चेयरम्यान ललिता प्रसाई। आउनुहोस् तसबिन उहाँलाई स्वागत गरौँ। म्याम, स्वागत छ यहाँलाई। नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। केमा व्यस्त हुनुहुन्छ म्याम आजकल? म अहिले त्यही अनलाइन क्लासेसहरू चलिरहेछ, त्यसैको मोनिटरिङ गर्दैछौँ। हजुर। त्यसलाई अझ कसरी राम्रो, कसरी बेटरमेन्ट गर्ने भन्ने कुराहरूमा चाहिँ त्यसैमा हामी लागिरहेछौँ भन्नु पर्यो। करिब यो 3 महिना भयो होम क्वारेन्टाइनमा बसेको हामीहरू कोरोनाको कारणले गर्दा। यो बिचमा म्यामको चाहिँ लाइफस्टाइल कस्तो रह्यो म्याम? कस्तो अनुभव रह्यो? हाम्रो अनुभव चाहिँ नि शिक्षासँगै नै सम्बन्धित भयो। किनभनेदेखि क्वारेन्टाइनमा बस्दाखेरि पनि हामीले जुन अहिलेको 10 क्लासले सिद्धाएर गयो, अहिले भर्खर अब नम्बरहरू पठाइयो, तिनीहरूलाई नै हामीले कोचिङ गऱ्यौँ। 5 गते होइन 15 गते चैतदेखि नै कोचिङ सुरु गऱ्यौँ उनीहरूलाई अनलाइन। त्यो गर्दै गयौँ। अनि वैशाख 4 गतेबाट चाहिँ नि सम्पूर्ण स्कुललाई अनलाइन क्लासेस चाहिँ नि बिचमा टिचर्सहरूलाई बोलाएर ट्रेनिङ दिइयो। अनि हामीले पहिले पनि पेरेन्ट्सलाई के भनेको थियौँ, वैशाख 4 गते हाम्रो स्कुल लाग्छ है भनेर प्रमिस गरे हुनाले 4 गते नै हामीले अनलाइन क्लासेस सुरु गऱ्यौँ। वैशाख 4 गतेदेखि नै हाम्रो अनलाइन क्लासेस एकदमै चलिरहेको छ। सबै स्टुडेन्टहरूलाई छ कि के छ? सबै स्टुडेन्ट, होल स्कुल स्टुडेन्ट्सलाई र केजी र युकेजीको स्टुडेन्ट्सलाई पनि छ। अनि सबै विद्यार्थीहरू यही भ्यालीभित्रकै हुनुहुन्छ हजुरहरूको? सबै होइन, बाहिर बस्ने पोखराहरू बस्नेहरूले पनि अनलाइन आइरहेछन्। लगभग 100% प्रेजेन्स हुनुहुन्छ स्टुडेन्टहरू? 100% प्रेजेन्स छ। म्याम के छ अनिखेरि जस्तो चाहिँ अब यो अनलाइन क्लासहरू लिँदै हुनुहुन्छ, म्यामहरूले भर्ना पनि गराइसक्नु भयो कि अब यो मासिक शुल्कहरूको के छ? अब के अरे अभिभावकहरू पनि दोधारिया छन् होइन, अब स्कुलहरूबाट सञ्चालकबाट के कस्तो कुरा आउँछ? हुन त अब सरकार निकायबाट एक्ज्याक्ट यही हो भन्ने कुरा त आएको छैन होइन। तब पनि तपाईँको चाहिँ स्कुलका चाहिँ प्रिन्सिपलहरूले, सञ्चालकहरूले चाहिँ फी माग्दैछन् भन्ने कुरा गुनासो पनि आउँदैछ। के छ म्याम यसमा? यसमा के छ भने हामीले चाहिँ इयरली फिस भनेर जुन स्कुलले लिन्थ्यो, यसपालि मलाई जहाँसम्म लाग्छ सबै स्कुलहरूले त्यो छुट गरेका छन्। एनुअल फी चाहिँ नि हामीले छुट गरेका छौँ, हामीले पनि गरेका छौँ। त्यसको लगायत मलाई जहाँसम्म अरू स्कुलहरूसँग कुरा भइरहन्छ उनीहरूले पनि छुट गरेका छन्। र फिस चाहिँ नि हामीले विशेष वेन्डी हाउसले चाहिँ के गरेँ, मैले सुरुमै पेरेन्ट्सहरूलाई चाहिँ नि एउटा जुम मिटिङ गरेँ। जुम मिटिङ बापतै मैले के भने तपाईँको 47.5% छुट दिएको छ मेरो स्कुलले फिजमा। यति छुट दिएर हामी टिचर्सलाई हामीले त्यसै राख्न सक्दैनौँ। टिचर्सलाई अब यो अन्युअल भयो, कतिसम्म घरमा बस्ने, उनीहरूलाई बेतलबी राख्न पनि गाह्रो थियो र पैसा दिएर राख्न पनि स्कुलले नसक्ने अवस्था थियो। र यो भनेर मैले मिटिङ पहिले हरेक क्लासको पेरेन्ट्ससँग पहिले सुरुवातमै मैले मिटिङ गरेर उहाँहरूलाई अग्री गराएर चाहिँ नि मैले यो क्लासेस सुरुवात लगभग 50% उहाँहरूले कट डाउन जस्तो के त्यही अनुसारले के अरे टिचरहरूलाई पनि पेमेन्ट गर्नु भएको छ कि? अहिलेसम्म मैले मेरो टिचर्सलाई चाहिँ 100% पे गरिरहेको छु। त्यो भनेपछि आफैले गरिरहनु भएको छ हजुरले। अभिभावकहरू यो चाहिँ जुन 50% तिर्नलाई कन्भिन्स हुनुहुन्छ उहाँहरू? कन्भिन्स हुनुहुन्छ, तर हेर्नुहोस् जहाँ गए पनि एउटा दुईवटा त अवरोध त आइहाल्छ। देयर इज नो डाउट अबाउट द्याट। र 2-3 जना पेरेन्टहरूले अवरोध गरे, अब यस्तो अनलाइन पढाएर तपाईँ फिस लिने के लिने, सरकारले नलिनु भनेको छ भन्ने कुराहरू आयो। अनि मैले सबै अभिभावकलाई के भने पनि ठिक छ, सरकारले फिस नलिनु भनेको छ भने आई एम मोर देन ह्याप्पी। किन तपाईँ माथि पनि भार भएन यस्तो अवस्थामा। सरकारले मेरो घर भाडा र मेरो टिचर्सलाई तिर्दियो भने मलाई 1 रुपियाँ पनि तपाईँहरूसँग लिनु छैन। दिस इज माई आन्सर। एन्ड टिल टुडे मेरो घर भाडा, मेरो टिचरहरूको, हाम्रो नेपाली सरकार इज स्ट्रङ इनफ टु पे भने हामी स्कुल्सले हामी पढाइदिन्छौँ। हाम्रो पढाउने हाम्रो के भन्ने दायित्व हो। र एक त पढाउनु त मेरो त प्यासन पनि हो। म अहिले पनि 8, 9, 10लाई सोसल स्टडिज म आफै लिन्छु, हरेक साल लिँदै पनि छु। र त्यो कारणले गर्दाखेरि
हामी पढाइदिन्छौँ, उहाँहरूले सरकारी फिस हामी त्यो स्यालेरी भर्दै हुन्छ। जस्तो अब जति हजुरहरूले भन्नुभयो नि 50% जति भनौँ 47 जति हजुरहरूले मैले कसैले 50 गर्यो त्यो गर्नुभएको छ के अहिले चाहिँ यो अवस्थामा सम्पूर्ण अभिभावकहरू तिर्ने हैसियतले हुनुहुन्छ त? अब जस्तो चाहिँ लकडाउनले गर्दाखेरि उहाँहरूको इन्कमहरू पनि रोकिएको होला, समस्या होला, त्यो कुराहरूले कसरी मिलाउनु भएको छ यहाँ? मैले कति पेरेन्ट्स जसले चाहिँ लकडाउनले गर्दा अहिले हाम्रो व्यापार भएको छैन, यस्तो छैन भनेर भन्न आउने पनि हुनुहुन्छ, नभए होइन। अनि मैले उहाँहरूलाई हुन्छ सर, तपाईँहरूले अहिले जति सक्नुहुन्छ त्यो तिर्नुहोस् र अरू जति बाँकी हुन्छ अब एक दिन न एक दिन त केही न केही त खोल्ला नि, त्यतिखेर मिलाउँला। किनभने तपाईँहरूको पनि बच्चा, मेरो पनि बच्चा, हामी दुइटैको उद्देश्य के हो भने यो फ्री टाइममा त्यसै घरमा एप्स खेलेर नबसोस्, एप्स खेले बापत केही सिकोस्, जानोस् भनी चाहिँ मैले गरिदिएको छु। र उहाँले यो टेलिभिजन मार्फत सुनिरहनु भएको छ भने नि इट इज द ट्रुथ। जस्तो अनलाइन क्लास, भर्चुअल क्लास अहिले हामी जुन चलाइरहेको छौँ यो कतिसम्म इफेक्टिभ छ म्याम? हाम्रो क्लासेस चाहिँ नि अब सुरुमा मलाई इफेक्टिभै लाग्यो। हामीले क्विज कन्टेस्ट, राइटिङ कन्टेस्ट, अस्ति के पनि गऱ्यौँ हामीले, के अरे एसए कम्पिटिसन पनि गरायौँ यस मार्फत। अब यस मार्फत हामी 3 घन्टाको जाँच पनि सञ्चालन गर्दैछौँ, 2.5 घन्टाको फर द फर्स्ट टर्म। हामी भानु जयन्ती पनि गर्दैछौँ। इनफ्याक्ट भानु जयन्तीलाई अरू स्कुल्स पनि इन्भाइट गरेर गर्ने हो कि एउटै प्लेटफर्ममा। अब आफ्नो घरबाट बोल्छन् तर we will bring it to one platform भन्ने कुरो पनि भइरहेछ। इट इज नट एज इफेक्टिभ साँचो कुरो गर्दाखेरि एज द चाइल्ड सिटिङ इन द क्लासरुम, पक्कै पनि भएको छैन। तर टु सम एक्सटेन्ट चाहिँ नि राम्रै पनि भएको छ। जस्तो अब चाहिँ यो कोरोनाको चाहिँ कहर चाहिँ यत्तिकै लम्बिने हो भनेदेखि, भनौँ न यो वर्षै जाने हो भनेदेखि के यो हाम्रो सेसनै सिद्ध्याउँछौँ त हामी अनलाइनमै? हाम्रो त फर्स्ट टर्म एक्जाम्स पनि फर्स्ट विक अफ वैशाखमा हुँदैछ। हजुर। अब वेन्डी हाउसको सन्दर्भमा बोल्दाखेरि चाहिँ नि वी हेभ फिनिस्ड आवर कोर्स फर द फर्स्ट टर्म। जस्तो अब यो सेसनको लागि नै अनलाइन नैबाट सक्यो भनेदेखि हामी के अपग्रेड गर्छौँ नेक्स्ट इयर? डेफिनेटली। जस्तो अब यहाँहरू जस्तो निजी विद्यालयहरूले त त्यो गराइरहनु भएको छ होइन, चलाइरहनु भएको छ। केही सामुदायिक विद्यालयहरू छन्, सरकारी विद्यालयहरू छन् जुन चाहिँ अहिले पनि क्वारेन्टाइन भनेर चाहिँ युज भइरहेछन् होइन। अब यहाँहरूसँग पढ्ने विद्यार्थी र त्यहाँ पढ्ने विद्यार्थी त एउटै हुन्, एउटै देशका हुन् होइन। अब यसमा चाहिँ एउटा चाहिँ निजी विद्यालयमा पढ्ने विद्यार्थी अपग्रेड भइरहँदाखेरि, अब भनौँ न एउटा लेभलको सिलेबसहरू उनीहरूको कोर्स पनि चलिरहँदाखेरि अनि सामुदायिकको विद्यार्थी चाहिँ एउटा चाहिँ पन्छिएर चाहिँ अलगिएर चाहिँ बस्नु अब चाहिँ त्यो कतिसम्म न्यायोचित छ तपाईँ? यहाँ सुन्नुहोस्, यो कुराको लागि चाहिँ नि निजी विद्यालय चाहिँ नि इज नट रिस्पोन्सिबल। हजुर। बट एज बच्चाको सन्दर्भमा गर्दाखेरि वी अल, तपाईँ म हरेक अभिभावक वी आर रिस्पोन्सिबल। के कारणले भन्दाखेरि हाम्रो सरकारले चाहिँ किन सोचेन त? यत्रो टाइम बितिसक्दाखेरि पनि त्यो अरू विद्यालयहरूलाई चाहिँ नि कसरी मापदण्डभित्र ल्याउने भनेर एउटा एज अ सरकार they have to be responsible, they have to know how the course is going to go on। उहाँहरूले भन्नुहुन्छ भने अझ पनि निजी विद्यालयले जुन अब हाम्रो टोलमा भएको सरकारी विद्यालयहरूको कुनै अब जस्तो 8, 9, 10 हो मेन अहिले 8, 9, 10 को यति विद्यार्थी यो स्कुलमा लैजाउँ, यति विद्यार्थी यो स्कुलमा लैजाउँ भन्दाखेरि एक त मिसले पढाइरहने हो ऊ एकै ठाउँमा बसेर होइन, उसलाई 10 जना आए पनि 100 जना आए पनि त्यहाँ त फरक परेन होइन। उही करेक्सन गर्नमा उनीहरूलाई करेक्ट गर्नमा अलिकति टाइम लाग्ला, तर टु सम एक्सटेन्ट वी कुड एडुकेट देम होइन। यो चाहिँ नि सरकारले पनि हाम्रो तर्फबाट यो कुरा उठाएको छैन। खालि पढ्न पाएन भनेर कम्पेरिजन भइरहेछ, विच इज नट गुड इन मेनी वेज। एन्ड इन अदर वेज एज चिल्ड्रेन all the children should be offered the same amount of opportunity as a Nepali child। यो त सरकारी विषय हो। उहाँले कुनै यो शिक्षाविदहरूलाई चाहिँ नि बोलाएर राखेर चाहिँ सल्लाह गर्नुपर्ने कुरो हो। खालि फिस नलि तिमीहरू नगर भन्नुभन्दा दे शुड हेभ गन टु अ मोर प्रोडक्टिभ वे। किनभने भोलिको कर्णधार त यिनै बालबालका हुन्। यिनीहरूको 2-3 वर्ष यसै कोरोनामा गयो भने भोलि नेपाल के भयो त? एक त हाम्रो नेपाली सबै विदेश गएर काम गर्न तयार, नपढ्ने अपर्च्युनिटी पाउँदा पनि,
अब यस्तो बेलामा त झनै अब फ्री बसै गुज्जा खेल भने जस्तो भइदियो। जस्तो म्याम अब हजुरहरूले भर्चुअल क्लास चलाइरहनु भएको छ, जस्तो अब भनौँ विद्यार्थीहरू होम क्वारेन्टिनमा बसिरहेछन् होइन, एउटा कोरोनाको त्रास छ, उनीहरूलाई चाहिँ यो कोरोनाको कतिको साइकोलोजिकल असर कतिको परेको देख्नुहुन्छ म्याम, कतिको पाउनु भएको छ? मैले बच्चाहरूमा त खास त्यति दे आर नट भेरी इफेक्टेड, पेरेन्ट्स चाहिँ नि बढी कन्सर्न्ड हुनुहुन्छ र बच्चाहरूमा चाहिँ नि बरु स्कुल आउन पाए हुन्थ्यो, यसो खेल्न पाए हुन्थ्यो, साथीहरू भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ नि एकदम छ के मनमा। बिचार बालक हुन्, व्हाट इज कोरोना भन्ने त्यति बुझेको पनि छैनन्। अब बुझेका छैनन् भन्दा हामीले पनि बुझेका छैनौँ, फर हाउ लङ, फर वाट टाइम भने जस्तो छ। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति गाह्रै छ भन्नु पर्यो, बच्चाहरूलाई गाह्रै छ अहिलेको समय। जस्तो अब अलिकति हजुरकैतिर जाउँ, हजुरले यो शिक्षा क्षेत्रमा कति समय बिताउनु भयो? म टिचरै भएको त हेर्नुहोस् 1973 देखि नै म एज अ टिचर वर्क गरेको हो। हजुर। वेन्डी हाउस एज सच चाहिँ नि 29 इयर्स भयो रन गरेको। अनि अब त्यही हो। अनि यो विन्डी हाउस आफैले स्थापना गर्नुभएको? हजुर हो। यो चाहिँ झन्डै कति 1-2 दशक 29 इयर्स भयो, भनेपछि 3 दशक बिताइसक्नु भएको छ। योसम्म आउँदाखेरि कस्तो अनुभव रह्यो म्याम यो शिक्षा क्षेत्रमा? यत्रो चाहिँ भनौँ 3 दशक चाहिँ हजुरले चाहिँ बिताइसक्नु भएको छ, झन्डै झन्डै तपाईँको चाहिँ एउटा जीवनकालको चाहिँ भनौँ न 1/3 भाग नै हो होइन? कस्तो रह्यो म्याम यो शिक्षा क्षेत्रको अनुभव हजुर? यो शिक्षा क्षेत्रको अनुभव चाहिँ मलाई एक किसिम भन्दाखेरि असाध्यै रमाइलो पनि भयो। धेरै कुरो सिक्न पनि पाएँ, धेरै कुरो अध्ययन पनि गर्न पाएँ र त्यो मैले पढेको कुरो सिकेका कुरोहरू बच्चाहरूलाई दर्शाउन पाएँ, सिकाउन पाएँ। त्यसमा अत्यन्त खुसी छु। तर अत्यन्त नखुसी पनि छु कतै कतै, जुन कुरामा चाहिँ नि हाम्रो जुन किताबहरू प्रस्तुत छन् त्यो अलि सान्दर्भिक नभएर चाहिँ नि ओन्ली बुक बेस्ड हो कि अलिकति खुलेर अलिकति बच्चाहरूलाई रिसर्च गर्ने, फाइन्ड आउट गर्ने ठाउँहरू पनि अलिकति छोडिदिनु पर्थ्यो कि किताब चाहिँ नि टिचरलाई मात्रै एउटा माध्यम भएर चाहिँ नि बच्चाहरूलाई त्यसबाट लिएर टिचरहरूले चाहिँ नि त्यो सब्सटेन्स चाहिँ नि त्यसबाट लिएर चाहिँ नि अरू बढी प्रड्युस गरेर दिन सक्नुपर्ने हो कि एउटा त्यो कुरा आयो। अर्को चाहिँ नि एकदमै शिक्षा ट्रेन शिक्षकहरू पाउन अति मुस्किल अवस्थामा छौँ हामीहरू र जब मसँग ट्रेन शिक्षक छैन भने उसले त्यो भोलि विद्यार्थीलाई के शिक्षा दिन्छ तपाईँ त्यही सोच्नुहोस् होइन। र एउटा अति राम्रो व्यवस्थित टिचर्स ट्रेनिङ सेन्टर चाहिँ नि आई थिङ्क सरकारले खोल्नु एकदमै जरुरी छ। एउटा 12 क्लास ग्रेजुएसन गर्ने बित्तिकै म टिचर बनी भन्ने भावना जसले राख्छ विदाउट ट्रेनिङ, द्याट इज कम्प्लिटली रङ। तर हाम्रो अवस्था यस्तो छ, जस्तो आउनुहुन्छ उहाँले ल यतिको त सब्जेक्ट जान्नु भएको रहेछ लिउँ न त भन्ने अवस्था परेको छ। उहाँलाई लिएर फेरि ट्रेनिङ गर, फेरि हामीले ट्रेनिङ गरिसक्दा अर्को स्कुलमा गइदिनु हुने, यी सबै ताना लुसीहरू त चलिराखेकै छ हेर्नुहोस्। जस्तो म्यामले चाहिँ यो लामो समय शिक्षामा बिताइरहँदाखेरि होइन, शिक्षाले कतिको फड्को मार्यो र यो अवस्था, यो जुन शिक्षाको एउटा विकास त भएकै छ, यो विकास चाहिँ यो अहिलेको 21औं शताब्दी जुन चाहिँ विश्व बजारसँग चाहिँ कम्पिटिसन गर्न कतिको उपयुक्त छ कि छैन नेपाली शिक्षा? अलिकति नमिलाएर लेखिया हो कि भने जस्तो मलाई लाग्छ। हाम्रो बच्चाहरूलाई चाहिँ नि अलिकति अहिलेको ग्लोबल सिटिजन बनाउनको लागि, एउटा संसारै बुझ्नको लागि हामीले शिक्षामा चाहिँ नि मैले भनिहालेँ धेरै भेरिएसनहरू ल्याउन जरुरी छ र टिचर्सले नै हामीले नै टिचर्सहरू ट्रेन गरेर चाहिँ नि अलिकति टिचिङ मेथडहरूलाई चाहिँ नि धेरै नै फरक रूपमा ल्याएदेखि र बच्चाले आफै सोचेर आफै अध्ययन गर्ने क्रिएटिभिटी चाहिँ नि बढी ल्याउन सकेमा हाम्रो बच्चाहरूलाई चाहिँ नि भोलि संसारको जुनै भागमा गएर नि उभिन सक्ने बनाउन पाएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो कुरा। र अर्को एउटा कुरो हामीले के शिक्षा दियौँ त हाम्रो बच्चालाई? जब जुनै बच्चा पनि 12-13 क्लास पास भएर पलायन हुन्छ भने के शिक्षा दियौँ त? हामीले के पलायन हुने शिक्षा दिया हो त नेपालीलाई? होइन नि। पढेर यो देशमा बसेर यो देशको सेवा गर्नु पर्यो, नेपाललाई तान्नु पर्यो भन्ने मेरो कुरो। सबैजना विदेश जाने, आबाउले कमा जति भारी पैसा सबै हामी विदेशलाई तिर्ने, अनि हाम्रो यङ जेनेरेसनले सबै आफ्नो पसिना र त्यो
20 देखि 35 वर्षका युवाहरू सबै आफ्नो पसिना र जुन त्यो उमेरमा काम गर्न शक्ति देन दिन जति शक्ति विदेशमा फ्यालिरहेका छन् भनेपछि हामीले के शिक्षा दियौँ त? हामीले केही पनि दिएनौँ। इफ यु लुक एट टुडे हामीले केही पनि दिएनौँ। म्याम यो सेन्टर फर अटिजममा पनि हुनुहुन्छ हजुर, त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। के हो म्याम यो अटिजम भनेको के हो? यो अलिकति नयाँ छ क्या अरे नेपालको लागि? होइन, अटिजम भने चाहिँ नि नेपाललाई बुझ्नमा चाहिँ नयाँ भयो। यो चाहिँ अति नै पुरानै अवस्था हो जुनमा चाहिँ बच्चाहरू जन्मिन्छन्, नर्मली जन्मिन्छन्, तर तपाईँले लगभग 18 देखि 2 वर्ष बिचमा चाहिँ नि के देख्नुहुन्छ भने यो बच्चा सोसलाइज नगर्ने, बाथरुम ट्रेनिङ गर्नलाई गाह्रो, नबोल्ने, अरूलाई आँखामा नहेर्ने, नाम बोलाउँदा नसुन्ने अथवा नसुने जस्तो गर्ने किसिमको एउटा अटिजम भन्ने अवस्था हुन्छ एउटा नानीहरूमा। त्यो अवस्थाको बच्चाहरूको चाहिँ नि जुन न्युरोलोजिकल डिफेक्ट भन्छ अलिकति, त्यो न्युरोलोजिकल डिफेक्ट भएको हुन्छ। उनीहरूको जुन मैले अब सृजना भनेर भन्यो भने उसले रेजिस्टर गर्न चाहिँ नि टाइम लगाएर 10 मिनट पछि चाहिँ मलाई हेर्ला, तुरुन्त चाहिँ सुने पनि उसलाई त्यो माथि हाम्रो जुन तुरुन्तै माथि गएर आन्सर दिने चाहिँ टाइम लाग्छ। यस्तो किसिमको सुस्त मनस्थिति पनि भनिँदैन, अति चलाक हुन्छन् यिनीहरू। जस्तो आइन्स्टाइन के अरे साइन्टिस्ट पनि हि वाज अल्सो एन अटिस्टिक चाइल्ड। जस्तो यो हामीले कहिलेबाट स्थापना गर्नु? हामीले चाहिँ गत 1 वर्ष भयो, पोहोर वैशाखदेखि स्थापना गरेको। अहिले यो 1 वर्ष हुन आइसक्यो। त्यही हो, 1 वर्ष चान्चुन भयो र सेन्टर फर अटिजम चाहिँ बालुवाटारमा छ। यस्तै बच्चाहरूलाई सम्मेलन गरेर हामीले चाहिँ ट्रेन टिचर्स, म आफै पनि ट्रेन्ड हो यसमा, ट्रेन टिचर्स चाहिँ नि राखेर यी बच्चाहरूलाई चाहिँ कसरी पढाउने, कसरी लाने र उनीहरूको निड्स भन्छ NEEDS निड्स चाहिँ कसरी पुरा गर्ने भनेर हामीले एउटा ओटी फर चिल्ड्रेन, जुन नेपालमा दिस इज द फर्स्ट ओटी इन द होल अफ नेपाल, देयर इज नो ओटी, जुन चाहिँ अटिजम किड्सलाई चाहिन्छ। सेन्सरी निड्स भनेर अर्को सेक्सन र स्पिच थेरापी त छ नै नेपालमा, स्पिच थेरापी अनि स्पेसल एडुकेसन गरेर 3 किसिमको स्पेसलाइजेसन हालेर हामीले चलाइरहेको छ। जस्तो यस्ता विद्यार्थीहरू भनौँ न, यस्ता बालबालिकाहरू चाहिँ त्यसमा चाहिँ आएर पढ्दै गर्दाखेरि, त्यहाँ ट्रेनिङ गर्दै गर्दाखेरि के नर्मल हुँदै जान्छन् कि कस्तो छ म्याम? नर्मल त अब यो बच्चाहरू हुँदैनन्। हेर्नुहोस्, जस्तो डायबिटिज तपाईँले औषधि खाइन्जेल निरन्तरमा आउँछ, वाट एभर इट इज स्टेबलाइज, तर औषधि खान छोडाइदिन त्यो फेरि बढ्छ। त्यस्तो यिनीहरूलाई हामीले ट्रेनिङ गर्दै जाँदाखेरि चाहिँ धेरै कुरा धेरै सिक्न सक्छन्। धेरै सिक्दै जाँदाखेरि पछि लाइफमा चाहिँ मैले अर्को एउटा सेक्सन पनि यही वैशाखमा उद्घाटन गर्दैछु, जुन चाहिँ 13 वर्ष किशोर अवस्थाका अटिस्टिक बच्चाहरूलाई चाहिँ स्किल्ड प्रोग्राम्स सिकाउनलाई मैले घर सर पनि लिएर सबै ठिक्क पारेको थिएँ। यस्तो चैतमै यस्तो भयो गर्दाखेरि तिनीहरूलाई मौका सिद्धिसकेपछि चाहिँ नि यो सानो स्कुल अवस्थाबाट किशोर अवस्थामा पुग्दाखेरि चाहिँ नि दे विल गो फर मोर स्किल्ड ट्रेनिङ, जुन चाहिँ उनीहरूले भोलि गएर जहाँ पनि जागिर खाएर चाहिँ नि एउटा स्किलमा चाहिँ नि काम गरेर आफ्नो जीविका चलाउन सक्छन्। सेन्टर फर अटिजममा चाहिँ कति जति विद्यार्थी छन् म्याम अहिले? सेन्टर फर अटिजम इज अ भेरी डिफ्रेन्ट टाइप अफ स्कुलिङ। त्यसमा हेर्नुहुन्छ भने हाम्रो 25 जना भन्दा बढी बच्चा आँट्दैन र 25 जना छन्। तर मेरो स्पिच थेरापी इज राउन्ड द क्लक 9 to 5। हाम्रो थेरापी रूम वेयर वी हेभ 4 थेरापिस्ट इज राउन्ड द क्लक 9 to 5। देन वी हेभ अ सेन्सरी थेरापी गोइङ अन एन्ड देन वी हेभ अ फेरि स्पेसल एडुकेसन अर्कोमा गोइङ अन। सो इट्स अ सेन्टर, मेनी थिङ्स आर ह्यापनिङ टुगेदर। प्लस PCTP भनेर पेरेन्ट चाइल्ड टिचर्स ट्रेनिङ प्रोग्राम पनि चलाउँदैछु। जस्तो उनीहरूलाई ती विद्यार्थीहरूलाई पनि अनलाइन क्लास दिइरहेछौँ कि के? दिइरहेको छ मैले, अब रेगुलर चलि नै रहेको छ, चलिरहेछ। सबैले गाह्रो हुन्छ भने बच्चा बस्दैन भने, बट वी ट्राइड इट एन्ड वी डिड इट। जस्तो अब भनौँ न म्यामले चाहिँ जुन यो निजी विद्यालयको चाहिँ अब हाम्रो चाहिँ आवश्यकता छैन भनेर सरकारले पनि बिचबिचमा कुरा ल्याइरहेको छ होइन। अब यसलाई चाहिँ केही वर्षमा चाहिँ गुठीमा रूपान्तरण गर्नुपर्छ भनेको छ। म्यामको के छ यसमा धारणा?
होइन, सरकारले राम्रो काम गरेर गुठीमा ल्याएर सरकारले नै चलाउनु हुन्छ भने मलाई त योभन्दा खुसी के हुनु छ र भन्नुहोस् त। जहाँबाट नेपालीको बच्चाले पढ्न पाउनु पर्यो, हो कि होइन? मेरो त एज पनि गइसकेको छ, कति गर्न सक्छु र आई बी मोर देन ह्याप्पी। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका दर्शकबिन, अभिभावक, विद्यार्थीहरूलाई म्यामको तर्फबाट र म्यामको संस्थाको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? बच्चाहरूलाई चाहिँ नि पढ्न नछुटाउँ, होइन? पढ्न क्लासेस अनलाइन भए पनि जे जस्तो भयो नि सधैँ पठाइदिनुहोस्। र अर्को एउटा कुरो, अरू बच्चाहरू गाउँ टोलमा कोही छन् पढ्नबाट वञ्चित छन् भने तपाईँले आएर मलाई एकतालि फोन गर्नुहोस्, यो बच्चालाई पनि सम्मेलन गराउँ म्याम, यो वञ्चित भइरहेछ भन्दा आइड बी मोर देन रेडी टु हेल्प। तर कस्तो भने यी बच्चाहरूसँग एउटा एप्स चाहिँ हुनु पर्यो, त्यति एउटा फोन चाहिँ हुनु पर्यो, स्यामसङको है के को चाहिन्छ त्यो चाहिँ चाहियो। त्यही हो, आई थिङ्क हामी जस्तो प्राइभेट स्कुल्सहरू अल अफ अस आई थिङ्क मोर देन रेडी टु हेल्प। हामीले चाहिँ अप्रोच गरिएन, बुझ्नु भएन, र हामी नाइके भएर गएनौँ। अहिले आफ्नै दुःख सुखमा विडम्बमा घुमिरहेछौँ, तर हरेक नेपालीले पढ्न पाउनुपर्छ भन्ने चाहिँ धारणा मेरो चाहिँ छ है। हजुर, अत्यन्त व्यस्त हुँदाहुँदै पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो म्याम, यसको लागि यहाँलाई धेरै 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 धन्यवाद। हस् सर, नमस्कार, थ्याङ्क यू बाबु फर कलिङ मी। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो विन्डी हाउस स्कुलका चेयरम्यान ललिता प्रसाई। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।